नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका छन्। बिहिबार नेपाल छापाखाना तथा सञ्चार सम्बद्ध श्रमिक संघको आयोजनामा काठमाडौँमा भएको आजको राजनीति अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले कंग्रेस पुननिर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका हुन्। उनले कंग्रेसका सुधार्नका लागि सबै गुटहरू भत्काउनु आवश्यक रहेको बताएका छन्। उनले कंग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरूबीच दुई गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही दाईहरूको साथ छोड्न आग्रह गरेका छन्। महामन्त्री थापाले नागरिकहरूको शासन भ्रष्टाचार र व्यथितका कुराहरूबाट आजित रहेको उल्लेख गर्दै कङ्ग्रेसले यी तीन कुराहरूलाई हटाउँछ भन्ने विश्वास दिलाउन सक्नुपर्ने बताएका छन्। त्यो माओवादीलाई हामी आफैले निर्वाचनको राजनीतिमा लिएर आइयो, हामी सरकारमा थियौँ। मलाई अहिले पनि थाहा छ गिरिजाप्रसाद कोइरालालाई भेट्दै गर्दा भनेको, म 100 भन्दा बढी निर्वाचन क्षेत्रमा पुगेर आएको थिएँ, केटाकेटी थिएँ तर धेरै ठाउँमा गएर आएको थिएँ। मैले गिरिजाउलाई भेटेर भने, गिरिजाउ बाहिर तपाईँले के बुझ्नुभएको थाहा छैन तर यो पटक चुनाव हारिँदैछ भनेर भन्दै गर्दाखेरि मलाई अहिले पनि याद छ बालुवाटारमा मलाई उहाँले तिमीलाई भन्दा बढी त मलाई थाहा होला नि, म त पार्टी सभापति पनि छु प्रधानमन्त्री पनि। उनले कङ्ग्रेसले मानिसहरूलाई भविष्यप्रति आश्वस्त पार्न सकेमा मात्रै नयाँ मानिसहरू पार्टीमा आउने बताएका छन्। उनले कङ्ग्रेसको पुननिर्माण सम्भव भएको उल्लेख गरेका छन्।